हिट हुन्थे। तर अहिले भनेका नेपाली चलचित्रहरू मुस्किलले एक हप्ता पार गर्छन्, केहीलाई धकेलेर अलि पर पुर्याइन्छन्। आखिर नेपाली चलचित्र उद्योगमा किन यस्तो भइरहेको छ त? त्यति बेला फिल्म कम्ती बन्थ्यो, फेरि सेलुलाइडमा रिलिज हुन्थ्यो, पाँचवटा प्रिन्ट म्याक्सिमम् पाँचवटा छवटा प्रिन्ट आउँथ्यो, पाँच छ जग्गा लाग्थ्यो। त्यहाँदेखि अब यहाँ लागेपछि सुपर हिट भयो भनेर त्यो अर्को सहरमा पनि हल्ला पुगिसकेको हुन्थ्यो, ट्रेलर चल्थ्यो अर्को हल, त्यसो गरेर त्यहाँको पनि रेडी हुन्थ्यो उनीहरू त्यो फिल्महरू हेर्नुको लागि। र महिनामा दुई महिनामा एउटा नेपाली फिल्म आउँथ्यो र सबैले हेरिदिन्थे, त्यसो गर्दाखेरि त्यो लामो चल्थ्यो। अब अहिले धेरै फिल्महरू बने, भ्युवर्स कम्ती भए, भ्युवर्स बढी, अन्त अलिक बिचमा के भयो भने हामी आफैले पनि धेरै फिल्महरूप्रति उदासीन हुने, दर्शकहरू उदासीन हुने तरिकाको फिल्महरू बनिए, जता पायो त्यतै जस्तो पायो त्यस्तै फिल्महरू बनाइयो। त्यसले गर्दाखेरि पनि एउटा कारण त्यो पनि हो, अर्को कारण प्रोडक्सन धेरै भए। उनी अहिले के गरिरहेका छन् र लक्ष्य के छन्? अहिले मेरो मृगतृष्णा भन्ने फिल्मको अहिले लास्ट फाइनल काम भइरहेछ, मिक्सिङ भइरहेछ, अनि गौतम बुद्ध त्यसको पनि एनिमेसनको काम भइरहेछ, यो दुईवटा काम मैले भइरहेछ। यो इमिडिएटली म दृष्टिकोण भन्ने फिल्म एउटा फ्लोरमा हाल्दैछु, त्यसपछि दुई फिल्महरूको योजना भइरहेछ, र आई थिङ्क यो एक वर्षभित्रमा म स्पिड अप गर्नेछु, दुई तिनवटा फिल्म को काम सक्छु यो वर्षमा। उनले नेपाली चलचित्र उद्योगमा लामो समय बिताइसकेका छन्, थुप्रै सुपरहिट चलचित्र दिएका छन्, तर अहिलेसम्म उनी प्रवासी नेपालीका रूपमै रहेका छन्, अर्थात् उनीसँग नेपाली नागरिकता छैन। तर चलचित्र विकास बोर्डले अहिले उनलाई नागरिकता दिलाउन पहल गर्ने जनाएको छ, यसप्रति उनी कस्तो महसुस गरिरहेका छन् त? अरू त के होइन, जस्तो मैले कुनै यो देशमा आएर नागरिकता लिएर म यसो गर्छु उसो गर्छु भन्ने त्यो कुनै लक्ष्य नै थिएन मेरो। यहाँ आउने, दसवटा फिल्म बनाउने, दसवटा फिल्म बनाएपछि गुरुदक्षिणा हुन्छ, गुरुदक्षिणा सक्ने फेरि फर्केर जाने, त्यो थियो। तर प्रकाश थापा दाईहरूले भन्नुभयो, अब यहीँ बनिसक्यो, तेरो सोसाइटी नै यहीँ बनिसक्यो, यति बस यहीँ गरौँ भनेपछि बसेँ म यतै। र नागरिकताको प्रश्न गर्दाखेरि यताबाट सुन्थ्यो, यताबाट उडाइन्थ्यो, छैन भाइ के गर्ने यस्तै हो भन्थ्यो, किनभने मलाई थाहा छ एउटा नेसनको आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो रुल्स एन्ड रेगुलेसनभित्र पऱ्यो भने ठिक छ, परेन भने त्यो त्यसमा केही माग्नु हुँदैन हामीले। यो कुराहरूमा चाहिँ कहिले पनि मैले प्रायोरिटी दिएन पनि, ध्यान पनि दिएन। तर मैले जब सुने कि चलचित्र विकास बोर्डले यो कुरोलाई अगाडि बढाएर विभिन्न सङ्घ संस्थाहरूलाई सोध्यो अरे, र चलचित्र विकास बोर्डबाट एउटा कुरो मैले यो पनि थाहा पाएँ कि कतिजनाहरूले होइन होइन हुँदैन यो दिनु हुँदैन के भन्ने कुरोहरू पनि भयो तुलसी दाई, तर हामीले यसरी अगाडि बढाएको छौँ भन्दाखेरि थ्याङ्क यू। मलाई के फिल भयो भने उहाँहरूलाई तुलसी घिमिरे यो ठाउँमा बस्नुपर्छ, यसले काम गर्नुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी दिएको हो, र बी हियर बी विथ अस भनेको फिल गरेर डेफिनेटली आई फेल्ट मलाई एउटा राम्रो एउटा सुखद अनुभूति हो त्यो मेरो लागि। र अन्त्यमा चर्चित अमेरिकी लेखक हेनरी डेभिड थोरोको यो प्रेरक भनाई, व्यस्त रहनु मात्र ठुलो कुरा होइन, व्यस्त त कमिला पनि रहन्छ, प्रश्न यो हो कि हामी के का लागि व्यस्त रहन्छौँ। अवस्था कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@ttb.com.np अथवा फोन नम्बर 01-410-6074 अथवा 01-410-6240 सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार। It's a TTV presentation.